नमस्कार। कक्षा 10 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको पाठतिर लागौँ। आजको हाम्रो पाठ रहेको छ नेपाली हाम्रो श्रम र सिप। यो कविता विधा अन्तर्गतको रचना हो। अब हामी यसै पाठमा केन्द्रित रहेर आजको क्रियाकलाप सञ्चालन गर्दैछौँ। त नेपाली हाम्रो श्रम र सिप, यो तपाईहरू चित्रमा पनि देख्न सक्नुहुन्छ। यहाँ नेपाल एउटा सुन्दर प्राकृतिक सौन्दर्यको अनुपम धनी भएको मुलुक हो। त्यो दृश्य देख्न त्यसको केही अंश दृश्यको रूपमा देख्न सकिन्छ। त्यस्तै गरी नेपालीहरू आफ्नो श्रम र सिप, आफ्नो पसिना यही माटोमा पोख्दै गरेको, यही माटोमा भिजाउँदै गरेको, यही माटोमा सिञ्चन गर्दै गरेको दृश्य हामी देख्न सक्छौँ। यसै सेरोफेरोमा नेपालको अनुपम सौन्दर्य, नेपालीहरूको श्रम, सिप, शक्ति र सामर्थ्य आफ्नै मुलुकमा लाउनुपर्छ, आफ्नै माटोमा भिजाउनुपर्छ भन्ने विषयवस्तुलाई लिएर लेखिएको कविता आज हाम्रो प्रस्तुतिको विषय हो। त यो कविताका कवि मुकुन्द शरण उपाध्याय हुन्। मुकुन्द शरण उपाध्यायको जन्म विक्रम सम्वत 1997 साल वैशाख 5 गते गण्डकी अञ्चल कास्की जिल्लाको हेम्जा भन्ने ठाउँमा भएको हो। उनका संस्कृत तथा नेपाली भाषामा कृतिहरू प्रकाशित भएका छन्। उनी नेपाली भाषा साहित्यका विशिष्ट प्रतिभा हुन्। उनले नेपालीमा धरती र आकाश जस्ता कविता सङ्ग्रहहरू, प्राकृत पोखरा जस्ता खण्ड काव्यहरू प्रकाशनमा ल्याएका छन्। उनका यस्ता अनेकौं थुप्रै रचनाहरूले नेपाली भाषा र साहित्यको भण्डार भरेर नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा उनले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यिनै महान व्यक्तित्वद्वारा लेखिएको श्रम र सिप कविता, नेपाली हाम्रो श्रम र सिप कविताका सन्दर्भमा अब हामी छलफल गर्दैछौँ। कवि मुकुन्द शरण उपाध्यायद्वारा लिखित नेपाली हाम्रो श्रम र सिप कविता राष्ट्रिय भावनाले ओतप्रोत भएको कविता हो। यस कवितामा नेपाली युवाहरू आज जुन विदेशतर्फ रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा आकर्षित भएका छन् र त्यसतर्फ दिनौँ प्रस्थान गरिरहेको र नेपालबाट धेरै युवाहरू विदेशिएको अवस्था छ। यो अवस्थालाई कविले तत्कालीन समयमा पनि सोच्न भ्याएका थिए। कविले यो कुराहरूलाई मिठा शब्दहरूको संयोजन गरेर, भावहरूको सम्प्रेषण गरेर, भावहरूको भाव विधानमा रहेर आफ्ना सन्देशहरू सम्प्रेषण गर्न कवि सफल छन्। त्यसैले कविको आह्वान छ, हामी नेपालीहरू, नेपालीहरूको इज्जत, गौरव र प्रतिष्ठा आफ्नो मातृभूमिमा रहेको हुन्छ। अर्थात् आफ्नो जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। अर्थात् आफ्नो मातृभूमिलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो राष्ट्रलाई, स्वदेशलाई जति बेलासम्म हामी उत्थान गर्न सक्दैनौँ, स्वदेशको गौरव हुने काम गर्न सक्दैनौँ, जति बेलासम्म स्वदेशको इज्जत र प्रतिष्ठा बढ्दैन, त्यति बेलासम्म नेपालीको प्रतिष्ठा बढ्दैन। त्यसैले सबैभन्दा पहिला नेपालीहरूको महत्त्वपूर्ण कुरा नै आफ्नो मुलुकको गौरव बढाउनतिर लाग्नुपर्छ। त्यस्तै गौरव बढाउने आफ्ना शब्द र भावको संयोजनद्वारा राष्ट्रको गरिमा, नेपालीहरूको इज्जत र प्रतिष्ठा वृद्धिमा यो कविता कविले
लेख्नुभएको छ। अब हामी यो कविताका सन्दर्भतिर लागौँ। त कविता भन्ने बित्तिकै हामीलाई थाहा छ कविता कविको सिर्जना हो, अर्थात् कविमा ता प्रत्यय लागेर कविता शब्द बनेको छ। कविता कविको सिर्जना हो, कविको भावना हो। कविले संसारलाई अथवा लोकलाई देखेको हुन्छ अनि प्रकृतिलाई सूक्ष्म दृष्टिले निहालेको हुन्छ अनि शब्दका माध्यमबाट तिनै भाव र भावनाहरूलाई, विचार र अनुभूतिहरूलाई लयबद्ध ढङ्गले मिठासपूर्ण ढङ्गमा विभिन्न छन्द, रस, ध्वनि, अलङ्कारहरूको उपयोग गर्दै कवितालाई सुमधुर बनाएको हुन्छ। यो कविता पनि त्यस्तै एउटा लयमा आधारित अनि छन्दमा आधारित, लोक लयमा आधारित कविता हो। यो कविता मिठो छ र गाउन पनि सजिलो छ। यो कविता वार्णिक छन्द अन्तर्गत झ्याउरे छन्द अर्थात् लोकलयमा आधारित छ। यस छन्दमा 16 वर्ण रहन्छन्, अर्थात् 16 अक्षरको रहन्छ यो छन्द। यो छन्द विभिन्न किसिमका लोक भाकामा, लोकलयमा गाउन सकिन्छ। यद्यपि 10 अक्षरमा छोटो विश्राम लिँदै वाचन गर्दा उपयुक्त हुन्छ। जस्तै अब यो कविता कसरी वाचन गर्ने होला, अब हामी वाचन गर्ने कुरातिर लाग्दैछौँ। यसको लय कसरी लिने, यो लयलाई कसरी गाउने, यो हाम्रो अहिलेको अभ्यासको विषयवस्तु हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् र कवितालाई अब म सँगसँगै गुनगुनाउने अभ्यास गर्नुहोस् र यसलाई वाचन गर्ने अभ्यास गरौँ। तपाईँहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन धेरै पटक सुन्नुभएको छ। त्यसलाई पनि विभिन्न ढङ्गमा, विभिन्न लयमा आबद्ध भएर गाइएको, वाचन गरिएको सुन्नुभएको छ। यो कविता पनि त्यस्तै, त्यो मुनामदनको लय र यो कविताको लय एउटै रहेको छ। त्यो लय हामीले भर्खरै भन्यौँ, त्यो लय झ्याउरे लय हो, त्यो लोकलयमा आधारित छ। यसका 16वटा अक्षर छन् अनि 10 अक्षरमा विश्राम गर्दै हामी कवितालाई पुरा गर्छौँ र अनि त्यही ढङ्गले अरू अरू हरफहरू, अरू पङ्क्तिहरू पनि त्यसै गरी पढ्दै जान्छौँ है त। एकचोटि यसलाई म पनि यसलाई गाउने अभ्यास गर्छु। हुन त यो कविता एउटै लयमा मात्रै गाउन सकिन्छ भन्ने छैन, विभिन्न लयमा गाउन सकिन्छ। जस्तै हातका मैला सुनका थैला के गर्छ धनले, सागर सिस्नु खाएको बेस आनन्दी बनले। हेर्नुहोस् त यहाँ यी हातका मैला 3 2 3 अक्षर 2 अक्षर 5 अनि सुनका थैला 3 2 5 5 5 10, यसरी 10 अक्षरमा विश्राम। यो रातो रङ्ग्याइएका वर्णहरू पदावली जति हामी एकपटक उच्चारण लयमा गाउँछौँ। त्यसपछि के गर्छ धनले 3 3 6 गरी 16 अक्षर, यसरी हामी गाउन सक्छौँ। फेरि तपाईँहरू गुनगुनाउनुहोस् त। हातका मैला सुनका थैला के गर्छ धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। ल त विद्यार्थी भाइ बहिनीहरू, हामी कविता वाचनको अभ्यासको क्रममा छौँ, त्यसै सन्दर्भमा छौँ। अब हामी नेपाली हाम्रो श्रम र सिप कविता छन्द र लयबोधको प्रसङ्गमा यसभन्दा अगाडि तपाईँहरूले केही गुनगुनाएर लय टिपिसक्नु भएको छ। फेरि एकचोटि हेर्नुहोस् त, यो लय एकचोटि टिप्नुहोस् त, गुनगुनाउनुहोस् त। हातका मैला सुनका थैला के गर्छ धनले। ल हेर्नुहोस् यहाँ 3 2 5 3 2 5 10 अनि त्यसपछि 3 3 6 16, यसरी यो रहेको छ। यसलाई यो लयमा गाउन सकिन्छ। त्यस्तै अर्को कविताको एउटा टुक्रा छ। यो कविता यही लयमा गुनगुनाउने अभ्यास गर्नुहोस् त। जस्तो हातका मैला सुनका थैला भने जस्तै
नेपाली जाति नेपाली भाषी लोकमा चिनाउने, एकता माला भाषाले गाँसी सद्भाव जगाउने। नेपाली काव्य जगका गुरु सधन्य स्तुत्य छौ, हे भानु तिमी नेपाली माझ अमर पूज्य छौ। ल, यसलाई गाए जस्तै अब तपाईँहरूको पाठ्यपुस्तकमा रहेको कवितालाई यसै गरी वाचन गर्ने अभ्यास गर्नुहोस्। म पनि यसलाई वाचन गर्छु, तपाईँहरू पनि सँगसँगै वाचन गर्नुहोस् है त। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ। ल हेर्नुहोस् त, 3 2 3 2 छोटो विश्राम, त्यसपछि 3 3 अनि केही विश्राम, फेरि अर्को हरफ। ल, फेरि यसलाई गुनगुनाउनुहोस् त। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ। हो, अब हेर्नुहोस्, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। ल, एकचोटि फेरि वाचन गर्नुहोस् त यसलाई। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। अब त्यस्तै गरी अरू हरफहरूलाई पनि वाचन गरौँ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। ल, तपाईँहरू पनि वाचन गर्नुहोस्। अब अरू हरफहरू वाचन गरौँ। ल, मसँगै वाचन गर्नुहोस् है त। पहाड भन्छ, हो, यसलाई हामीले 3 2 3 2 10 छोटो विश्राम, त्यसपछि 3 3 अनि छोटो विश्राम भनेका छौँ है। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा ऐसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। त्यस्तै, यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्दुमा महान धम्मपद महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। ल, तपाईँहरू वाचन गर्नुहोस् त यसलाई। यो कस्तो देशबाट म सुन्छु, तपाईँहरू वाचन गर्नुहोस्। हो, जस्तै अब यहाँ यो चाहिँ महान भनेर पुरा अजन्त बोल्नुपर्छ। यसलाई पनि समान नभनेर समान बोल्नुपर्छ है। जस्तै हेर्नुहोस् न, मुन्दुमा महान धम्मपद महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। हो, यसरी वाचन गर्नुहोस्। त तपाईँहरूले यस कविताका केही पङ्क्तिहरूलाई, केही श्लोकहरूलाई लयबद्ध रूपमा वाचन गर्ने कला सिकिसक्नु भएको छ, वाचन अभ्यास गरिसक्नु भएको छ। अब तपाईँहरूले केही कुराहरू गर्दै हुनुहुन्छ, केही शब्दको अर्थको अथवा शब्दार्थसँग सम्बन्धित अभ्यास पनि गर्न पाए हुन्थ्यो कि भन्ने कुरा तपाईँहरूको रहेको छ। अब हामी त्यतैतिर लाग्छौँ। केही नयाँ अथवा केही अर्थ नआउने शब्द, त्यसलाई अझ स्पष्टसँग बुझ्नका लागि हामी शब्दार्थ अभ्यासका क्रियाकलापतिर लाग्छौँ। तपाईँहरू पनि तपाईँहरूलाई केही कठिन लाग्ने, केही अर्थ नलाग्ने केही शब्दहरू छन्, अर्थ नबुझ्ने कुराहरू छन् भने तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर्नुहोस् र भन्नुहोस् है त। ल, यहाँ केही नमुनाका लागि
केही शब्दहरू टिपिएका छन् र तिनको अर्थ पनि प्रस्तुत गरिएको छ। अब हामी यसैतिर लाग्छौँ। हेर्नुहोस् त, यहाँ गौरव शब्द छ। यो शब्दको अर्थ के हुन्छ होला? तपाईहरू पनि टिपोट गर्नुहोस् त। हो, गौरव भनेको इज्जत, प्रतिष्ठा, सम्मान आदि यसका पर्यायवाची शब्द हुन्। अर्थात् गौरव शब्दको अर्थ इज्जत, प्रतिष्ठा, सम्मान जस्ता शब्दबाट अभिव्यक्त गर्न सकिन्छ। त्यस्तै गरी साहित्य। साहित्य शब्दको अर्थ विराट छ। यद्यपि साहित्य भनेको गद्य वा पद्य कृति र त्यसबाट हुने रसास्वाद, अर्थात् विभिन्न गद्य विधा वा पद्य विधामा लेखिएको रचना, सिर्जना जसलाई हामी साहित्य भन्ने गर्छौँ है। त्यस्तै गरी अर्को हेर्नुहोस् त, सितो। यो शब्द कतिको प्रयोग भएको छ? सितो भनेको जस्तो हामी भातको सितो भन्ने गर्छौँ, भातको सानो अंश, भातको लघुतावाची शब्द, सबैभन्दा सानो जनाउने शब्द, भातको सानो अंश जसलाई सितो भन्ने गरिन्छ होइन। जस्तै पानीको थोपो, अचारको पित्को भने जस्तै भातको सितो होइन त। ल, अब त्यस्तै गरी टालो शब्द। टालो भनेको कपडाको सानो टुक्रा, धरो पनि भनिन्छ, अनि वस्त्रको एक अंश, सानो अंश, त्यसलाई टालो भनिन्छ। अब त्यस्तै गरी सिँचाइ। सिँचाइ शब्दको अर्थ के होला? ल भन्नुहोस् त। हो, पानी लगाउने, पानीले भिजाउने, जमिनलाई पानीले भिजाउने, पानी लगाउने, अथवा तराईतिर भए पानी पटाउने पनि भन्ने गरिन्छ। त्यो चाहिँ सिँचाइ। जमिनमा कुलो वा अन्य तरिकाले पानी लगाउने काम, जमिनलाई पानीले भिजाउने काम। त्यस्तै अर्को हेर्नुहोस् त, सृष्टि। सृष्टिको अर्थ के होला? हो, सृष्टि भनेको रचना, सिर्जना, नयाँ कार्यको उत्पत्ति, त्यसलाई के भनिन्छ? सृष्टि। नयाँ सिर्जना वा रचना जस्ता पर्यायवाची शब्द दिन सकिन्छ। त्यस्तै वेदान्त। वेद र अन्त, वेदको समीक्षा, वेदको निष्कर्ष, वेदको सार कुराहरू लेखिएको एउटा ग्रन्थ जसलाई के भनिन्छ? वेदान्त भनिन्छ। अर्थात् वेदको विवेचना गर्ने सिद्धान्त, वेद विवेचना गरिएको शास्त्र वा ग्रन्थ जसलाई वेदान्त भनेर भनिन्छ। अर्थात् वेद अन्त, वेदान्त, वेदको नालीबेली लेखिएको, समालोचना गरिएको, वेदका कुराहरू केलाएर लेखिएको ग्रन्थ वा रचना। अब त्यस्तै गरी धम्मपद। सुन्नुभएको छ यो शब्द? हो, यसको पनि अर्थ महत्त्वपूर्ण छ। बुद्धका उपदेश भएको ग्रन्थको नाम नै के हो? धम्मपद हो। अर्थात् बुद्धका उपदेश शास्त्र जसलाई धम्मपद भन्ने गरिन्छ। त तपाईहरूले शब्दको अर्थ पनि बुझ्नुभयो। अहिलेसम्मको क्रियाकलापमा हामीले कवितालाई, कवि अनि कविताको सानो परिचय, अनि कविताको लय, छन्द, लय, अनि त्यसलाई लयबद्ध वाचन गर्ने अभ्यास र शब्दार्थका क्रियाकलापहरू गर्यौँ। अब यसभन्दा पछाडिको क्रियाकलापमा भने वाक्यमा प्रयोग, अर्थबोध, पठनबोध जस्ता क्रियाकलापहरू आजको कक्षामा रहनेछन्। ल, अब त्यसैका लागि तपाईहरू तयार हुनुहोस् होइन त। अब यसपछि भने हामी केही शब्दहरूलाई अर्थ खुल्ने गरी सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ। ल, जस्तै हेर्नुहोस् त, साहित्य। साहित्यलाई समाजको ऐना पनि भनिन्छ। यसरी हामी प्रयोग गर्न सक्छौँ। अब त्यस्तै गरी अर्को शब्द तपाईहरू पनि यसलाई प्रयोग गर्नुहोस् त, वाक्य बनाउनुहोस् त। स्वदेश। हो, स्वदेश राखेर
विभिन्न सन्दर्भ अनुसार वाक्य बनाउन सकिन्छ। जस्तै नमुनाको लागि हामीले एक थोपो पसिना चुहाए पनि स्वदेशमै चुहाउनु पर्छ। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, सिप। ल तपाईहरु पनि प्रयोग गर्नुहोस् न। या नमुनाको लागि मैले पनि एउटा प्रयोग गरेको छु। सिप नहुने मान्छे र हित नहुने कामको महत्त्व हुँदैन। अब सिप शब्दलाई यसरी प्रयोग गरिएको छ। त्यस्तै अर्को हेर्नुहोस् त, सितो। सितो भनेको के रे? भातको लघुतावाची शब्दलाई सितो भनिन्छ। अर्थात् यसलाई अन्य ढङ्गले हामीले एक सितो भात पनि खेर फाल्नु हुँदैन, यसरी पनि प्रयोग गर्न सक्छौँ वा अन्य प्रसङ्ग वा सन्दर्भ अनुसार प्रयोग गर्न सकिन्छ। त्यस्तै टालो। टालो भनेको कपडाको धर हो, एक टुक्रा कपडाको सानो अंश होइन त? जस्तो एक सितो भात र एक टालो कपडाको उत्तिकै महत्त्व हुन्छ। ल हामी वाक्यमा प्रयोग गर्ने अभ्यासकै क्रममा छौँ। अब त्यस्तै गरी सिँचाइ शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् त। यहाँ एउटा वाक्य बनाइएको छ। नमुनाका लागि तपाईहरुलाई यसले पनि सहयोग गर्न सक्छ। जस्तै बोट बिरुवालाई सुक्खाबाट बचाउन सिँचाइको आवश्यकता पर्छ। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, सुन झुलाउनु। यसको अर्थ के होला? सुन झुलाउनु भनेको धानका बाला लहलह पार्नु, लहलह बनाउनु, अर्थात् सुन झैं धानका बाला फलाउनु। तराईका फाँटमा धानका बाला सुन झैं झुलाउनु पर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, होस्टेमा हैसे। होस्टेमा हैसे गर्नु भनेको सुन्नुभएको छ है? थप मद्दत गर्नु भन्ने यसको अर्थ हो। अब यसलाई अर्थ खुल्ने गरी वाक्य यसरी पनि बनाउन सकिन्छ। देश विकासका लागि सबैले होस्टेमा हैसे गर्नुपर्छ। ल त्यस्तै सृष्टि। यो सृष्टि शब्दलाई नयाँ नयाँ सिर्जनाका कामलाई सृष्टि भनिन्छ। अब अर्को पनि एउटा शब्द राखौँ, वेदान्त। अघि हामीले वेदान्त शब्दको अर्थ पनि प्रस्तुत गरिसकेका छौँ, सम्झिनु भएको छ। वेदान्तमा वेदको विवेचना गरिएको छ। अब हामीले वाक्यमा प्रयोगका क्रियाकलापहरू पनि गर्यौँ। यस्तै गरी अन्य शब्दलाई पनि अर्थ खुल्ने गरी तपाईहरु वाक्य बनाउन सक्नुहुन्छ। अबको पालो रहेको छ अर्थबोधको। अर्थात् अब हामी कविताका यी अर्थहरूको, अघि नै भन्दै हुनुहुन्थ्यो, कति बेला यी कविताका अर्थहरू बुझौँ जस्तो लागेको छ, छिटो बुझौँ जस्तो लागेको छ भन्ने कुराहरू थियो। हो, त्यो जिज्ञासालाई मेट्नका लागि अब यो कविताका हरफहरूमा कविले कस्ता भाव र भावनाहरू, कस्ता विचारहरू, कस्ता सन्देशहरू सम्प्रेषण गरेका छन्, ती कुराहरूलाई हामी अब विस्तृत रूपमा छलफल गरेर बुझ्ने अभ्यास गर्छौँ है त। जस्तै हेर्नुहोस् त, नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ, यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। कविता पढ्दा मिठो पनि छ, अर्थ पनि असाध्यै महत्त्वपूर्ण गम्भीर अर्थ बोकेको रहेछ यो कविताले, यो कविताको अंशले, होइन त? हेर्नुहोस् त, हाम्रो आधारभूमि जन्मभूमि हो। हाम्रो जन्मभूमि अर्थात् हाम्रो देश, जसलाई स्वदेश पनि भनिन्छ, आफ्नो राष्ट्र पनि भनिन्छ, मुलुक पनि भनिन्छ हो। आफ्नो राष्ट्र बाँच्यो भने, आफ्नो राष्ट्रमा भाषा, संस्कृति, साहित्य, कलाको विकास भयो भने अनि हामी सबै नेपालीको गौरव बढ्छ। नेपालको गौरव बढ्नु नै नेपालीको गौरव बढ्नु हो। त्यसैले नेपाललाई विश्वका सामु एउटा महत्त्वपूर्ण राष्ट्र, एउटा गौरवशाली राष्ट्रको रूपमा चिनाउने हो भने नेपालीहरूले
नेपालका लागि अर्थात् नेपालको गौरव बढ्ने, इज्जत बढ्ने, प्रतिष्ठा बढ्ने, अर्थात् आफ्नो भाषा, संस्कृति, कला, साहित्यको साथसाथै उद्योग धन्दा, कल कारखाना आदिको विकास गर्न सक्यौँ। अनि हाम्रो राष्ट्र विश्वमा प्राकृतिक सौन्दर्यको रूपमा अनुपम राष्ट्रको रूपमा रहेको छ। यो राष्ट्रको प्राकृतिक सौन्दर्यका साथसाथै औद्योगिक क्रियाकलापहरू पनि त्यसलाई नमासिने गरी, नबिग्रने गरी ती सम्पदाहरूको संरक्षण गर्दै हामीले आर्थिक क्रियाकलापहरू पनि सञ्चालन गर्न सक्यौँ भने, अनि हामीभित्र सिप र हामीसँग जुन श्रम छ त्यो श्रमलाई आफ्नै माटोमा लगाउन सक्यौँ भने, अनि हाम्रो सिप, शक्ति र सामर्थ्यलाई तिखार्दै त्यसलाई अझ आधुनिक बनाउँदै, अझ माटोले खोजेको सिपसँग सम्बन्धित बनाउँदै, राष्ट्रले खोजेको आवश्यकतालाई परिपूर्ति गर्नेतर्फ बनाउँदै लग्यौँ भने हाम्रो मुलुकको भाग्य र भविष्य उज्जवल रहन्छ। नेपालीको भाग्य र भविष्य उज्जवल रहन्छ। यी सन्दर्भमा यी कविताका हरफहरूले अर्थ दिन खोजेको छ। अब हेर्नुहोस् त, अब यसलाई हामी यसरी अभिव्यक्त गर्न सक्छौँ संक्षेपमा। नेपालीको राष्ट्रभूमि नेपाल हो। नेपाल बचाउन सके, नेपालको अस्तित्व जोगाउन सके मात्र नेपालीको इज्जत प्रतिष्ठामा वृद्धि गर्न सकिन्छ, नेपालको गौरव बढाउन सकिन्छ। नेपाल बाँचे मात्र हाम्रो भाषा, संस्कृति, कला, साहित्यलाई साँच्न सकिन्छ। त्यसैले कविले सबै नेपालीलाई आह्वान गरेका छन्। कविले सबै नेपालीले नेपाललाई बलियो बनाउन आफ्नो पौरख, श्रम, सिप र पसिना आफ्नै माटोमा सजाउन आह्वान गरेका छन्। यो कविताको अर्थ र आशय अब बुझ्नुभयो होला। त्यस्तै गरी त विद्यार्थी भाइ बहिनीहरू, हामी अर्थबोधकै क्रममा छौँ। अब दोस्रो श्लोकको कवितांशको अर्थबोध गरौँ। जस्तै, नेपाल भुको रहन्छ सितो, एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो, एउटैले नलाए, यसैले आऊ खाना र नाना सबैलाई पुर्याउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। अब यी कविताका हरफहरूको अर्थ के होला सोच्नुहोस् त। हामीले पढ्दै पनि अर्थ केन्द्रित भएर पढेका छौँ अहिले, र अर्थ बुझ्ने अभ्यास अथवा प्रयत्न गरेका छौँ। अब यो कविताको अर्थ तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। नेपालीले पेटभर खान र आङभरि लुगा लाउनुपर्छ। एउटै मात्र नेपालीले, एकजनाले मात्रै पनि एक सितो खान र एक धरो लाउन नपाए पनि नेपाली भोको र नाङ्गो रहेको मानिन्छ। सम्पूर्ण नेपालीलाई मनग्गे खान र नाना पुर्याउनका लागि हामीले आफ्नो श्रम र सिप आफ्नै माटोमा खन्याउनु पर्छ। यसरी आफ्नो राष्ट्रलाई समृद्ध पार्न कविले नेपालीलाई आह्वान गरेका छन्। त्यस्तै अर्को पनि हेर्नुहोस् त। अब अर्को श्लोकको अर्थ, पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे, के छ र गाह्रो होस्टेमा ऐसे, सबैले मिलाए सबैले चोखो, श्रम र सिप स्वदेशमै लगाए। हेर्नुहोस् त कस्तो राम्रो अर्थ बोकेको कविताको श्लोक रहेछ यो। नेपालको प्राकृतिक सौन्दर्य विश्वमै अनुपम छ। नेपालमा उत्पादन नै नहुने मरुभूमि कतै छैन। पहाडका बारीका पाटा र खेतका गराले नेपालीको पौरख मागेको छ। नेपालीको श्रम, सिप र पसिना मागेको छ। तराईका फाँटले सिँचाइ मागेको छ। तराईका मलिला फाँटमा सिँचाइ पुर्याउन सके धानका सुनौला बाला झुलाउन सकिन्छ। सबैले होस्टेमा हैसे गर्ने हो भने यो काम कठिन पनि छैन। यसका लागि कविले सबैलाई हार्दिक आह्वान गरेका छन्, अर्थात् नेपाली युवाहरूलाई आह्वान गरेका छन्। कविताको आशय बुझ्नुभयो होला। अब अर्को कविताको एउटा आशय बुझौँ त विद्यार्थी भाइ बहिनीहरू, हामी अब अर्को श्लोकको अर्थ बुझौँ। ल हेर्नुहोस् त, म जस्तै तपाईँ पनि सँगसँगै पढ्नुहोस् र अर्थबोधतिर केन्द्रित हुनुहोस्। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको,
मुन्दुम महान धम्मपद महान सम्पदा महान विश्वमै छैन धरती महान यो देश समान। हेर्नुहोस् त कस्तो राम्रो अर्थ बोकेको श्लोक रहेछ यो। हाम्रो देश सृष्टिकालदेखि नै नेपाल ज्ञान विज्ञानको उर्वर भूमि रहेको छ। यो ऋषिमुनिहरूको तपोभूमि र कर्मभूमि पनि हो। शान्तिका अग्रदूत महामुनि गौतम बुद्धको जन्मस्थल पनि यही हो। हिन्दूको आदर्श ग्रन्थ वेद तथा वेदान्तको प्रतिपादन भएको स्थल पनि यही हो। बौद्ध धर्मको धम्मपद तथा किराँतको मुन्दुम यही माटोमा जन्मिएको हो। त्यसैले नेपाल जस्तो अनुपम देश विश्वमा अर्को छैन। यस्तो महान आदर्श ज्ञान विज्ञान सभ्यता र संस्कृतिले परिपूर्ण र प्राकृतिक सौन्दर्य तथा उत्पादकत्व क्षमताले भरिपूर्ण भूमि विश्वमा नपाइने हुँदा यस धरतीलाई सिँगार्न कविले आह्वान गरेका छन्। त कविताको अर्थबोध केही श्लोकको हामीले गऱ्यौँ। अब तपाईँहरूले कतिको बुझ्नुभएछ। म एउटा कविताको श्लोक यहाँ प्रस्तुत गर्छु, त्यहाँ केही प्रश्न निर्मित छन्, ती प्रश्नको जवाब दिने अभ्यास गर्नुहोस् है त। ल हेर्नुहोस् त, अहिले भर्खरै पढेको। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथेँ, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथेँ। के छ र गाह्रो होस्टेमा ऐँसेले, के छ र गाह्रो होस्टेमा ऐँसे, सबैले मिलाए सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। अब हेर्नुहोस् त, अब यहाँ केही प्रश्न छन् है। जस्तै पहाडले पसिना खोज्नुको आशय खुलाउनुहोस्। पहिला प्रश्न जति हेरौँ है, अनि अर्थ पनि तपाईँहरूले खोज्नुहोस्, यसको जवाफ पनि खोज्नुहोस्। तराईलाई सिँचाइ किन चाहिएको? होस्टेमा हैँसे गर्दा देशलाई कस्तो फाइदा पुग्छ? श्रम र सिपलाई स्वदेशमै लगाउनुपर्छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। ल, यी प्रश्नको जवाब खोज्नुहोस् त। खोज्दै हुनुहुन्छ? हो। ल, तपाईँहरूले यसको जवाब पक्कै पनि खोज्नुभयो। पहाडले पसिना खोज्नुको आशय के रहेछ? पहाडले पसिना पाए स्वर्ग बिर्साउने सौन्दर्ययुक्त मुलुक बन्न सक्छ। पहाडले युवाहरूको साथ सहयोग श्रम र सिप खोजेको छ भन्ने यसको आशय हो, होइन त? अब त्यस्तै तराईलाई सिँचाइ किन चाहिएको छ? हो, तराईका फाँटहरू मलिला, फाँटहरू उर्वर भूमिहरू बाँझा छन्। त्यसलाई धानका बाला झुलाउन के चाहिएको छ? सिँचाइ चाहिएको छ। तराईका बाँझा फाँटलाई हराभरा बनाई धानका बाला झुलाउन तराईलाई सिँचाइ चाहिएको हो। अब अर्को प्रश्न भन्नुहोस् त। ल, होस्टेमा हैँसे गर्दा देशलाई कस्तो फाइदा हुन्छ? होस्टेमा हैँसे गर्दा देश सौन्दर्यशाली र समृद्ध बन्न सक्छ। त्यही फाइदा पुग्छ, होइन त? श्रम र सिपलाई स्वदेशमै लगाउनुपर्छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। जन्मभूमि स्वर्गभन्दा पनि उच्च र महान हुने हुँदा नेपालीले श्रम सिप र पसिना आफ्नै मुलुकमा बगाई समृद्ध राष्ट्र बनाउनुपर्छ, अनि मात्र नेपाल र नेपालीको इज्जत प्रतिष्ठा बढ्छ भन्ने कुरा यसको आशय हो। यी कुराहरूले यो श्रम र सिपलाई स्वदेशमै लाउनुपर्छ भन्ने भनाइलाई पुष्टि गर्न सकिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, आजको क्रियाकलापबाट तपाईँहरूले यो कविताको अर्थ, आशय, भाव बुझ्न पक्कै पनि तपाईँहरूलाई सहयोग पुर्यायो। यो कविताबाट आफ्नै देशमा बसेर काम गरौँ भन्ने भावना पनि पक्कै पनि जागृत भयो होला। धन्यवाद पनि दिन चाहन्छु। म तपाईँहरूले आजको कक्षामा जुन सक्रियता, उत्साह, उत्सुकता देखाउनुभयो त्यसका लागि म धन्यवाद दिँदै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।